सबैजनालाई हाम्रो यस युट्युब च्यानलमा स्वागत छ। आज हामी पढ्न गइराखेका छौँ बीबीएस फर्स्ट इयर माइक्रो इकोनोमिक्स अन्तर्गत रहेर युनिट 3 जस अन्तर्गत रहेको छ इलास्टिसिटी अफ डिमान्ड एन्ड सप्लाई। र योभन्दा अगाडिको क्लासहरूमा चाहिँ हामीले पार्ट 1 भिडियोमा चाहिँ यस च्याप्टर अन्तर्गत रहेका न्युमेरिकल प्रोब्लमहरू अन्तर्गत केही फर्मुलाहरूलाई डिस्कसन गरेका थियौँ भने यो 2077 सालमा सोधेको एउटा लङ क्वेसनलाई सोल्भ गरेका थियौँ। त्यसै गरेर हामीले पार्ट 2 भिडियोमा चाहिँ 2076 सालमा सोधेको क्वेसनलाई पनि सोल्भ गरिसकेका छौँ भने यदि हजुरहरूले त्यो भिडियो हेर्नु भएको छैन भने सुरुमा पार्ट 1 पार्ट 2 गरेर हेर्न सक्नुहुन्छ। त्यसै गरेर आजको क्लासमा विशेष गरेर पार्ट 3 क्लास रहनेछ भने आज हामी यसैबाट कन्टिन्यू गर्नेछौँ र हामीले 77 र 76 गरिसकेका छौँ भने आज हाम्रो पालो रहेको छ 2075 सालको है। यसमा हामीलाई के सोधेको छ भने कन्सिडर द फलोइङ डिमान्ड सेड्युल है। कन्सिडर द फलोइङ डिमान्ड सेड्युल भनेर हामीलाई के दिएको छ ABCDE भनेर केही पोइन्ट्सहरू दिएको छ र PX र QDX भनेको के हो? P भनेको प्राइस, QD भनेको Q भनेको क्वान्टिटी हो डिमान्ड, QD क्वान्टिटी डिमान्ड, P भनेको प्राइस, X भनेको X वस्तुको प्राइस, X वस्तुको क्वान्टिटी डिमान्ड भनेको है। त यसमा नझुकिनु होला। P मात्रै पनि भन्न सक्छ, Q मात्रै पनि भन्न सक्छ, P र QD भन्छ। अब यो आफै बुझ्नुहुन्छ। अब यसमा सोध्यो कि हामीलाई भने अब यो खाली हिसाबहरू एकदमै सजिलो छ है त, यिनीहरू केही पनि गाह्रो छैन। यसमा हामीलाई के सोधेको छ एमा कम्प्युट प्राइस इलास्टिसिटी अफ डिमान्ड एट मुभमेन्ट फ्रम B to D and D to B बाई प्रोपोर्सन मेथड भनेको छ है। अब हामीले यसलाई प्रोपोर्सन मेथड भन्यो भने कसरी गर्ने र एभरेज मेथड भन्यो भने कसरी गर्ने भन्ने कुराहरू हामीले टोटल्ली फर्मुलाहरू कसरी याद गर्ने भन्ने कुराहरू पार्ट 1 भिडियोमा डिस्कसन गरिसकेका छौँ र आज हामी फर्मुलाहरू नलेखेर डाइरेक्ट यसलाई सोल्भ गर्ने प्रयास गर्नेछौँ है। ल अब यसमा सुरुमा हामीलाई प्राइस इलास्टिसिटी अफ डिमान्ड एट मुभमेन्ट फ्रम B to D and D to B भनेको के हो भने B to D र D to B मा चाहिँ प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्नुहोस् बाई प्रोपोर्सन मेथड। अब पर्सेन्टेज भने पनि प्रोपोर्सन भने पनि एउटै मेथड हो, नझुक्किनु होला है। अनि कहिलेकाहीँ एभरेज भने पनि ARC भने पनि त्यो अर्कै एउटा अलग मेथड हो है त। अब यसमा हामीलाई यसमा A नम्बर छ तर A नम्बर भए पनि A अन्तर्गत दुईवटा क्वेसन सोधेको छ। के छ? एउटा B to D सोधेको छ, एउटा D to B सोधेको छ है। A नम्बरभित्र दुईवटा क्वेसन हो क्या यो, एउटा B to D मा निकाल्ने EP निकाल्ने प्राइस इलास्टिसिटी अफ डिमान्ड, एउटा D to B मा निकाल्ने भनेपछि अब यसमा सुरुमा हामीले के लेख्छौँ? यहाँ हामीले लेख्छौँ 2075 साल क्वेसन नम्बर 13 को हामीले यहाँनिर के लेख्छौँ त सोलुसन भनेर यसरी हामीले लेख्छौँ है त, सोलुसन भनेर लेख्छौँ। अब यहाँनिर हामीलाई क्यालकुलेसन अफ प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेर लेख्ने। अब ए नम्बर हो तर ए भित्र दुईवटा पाटो सोधेको छ नि त। ए नम्बर ए भित्र एउटा बुदा क्यालकुलेसन अफ प्राइस इलास्टिसिटी अफ डिमान्ड एट मुभमेन्ट फ्रम B to D, B to D पनि भनेको छ, D to B पनि भनेको छ। फर्स्टमा हामी क्यालकुलेसन अफ प्राइस इलास्टिसिटी अफ डिमान्ड एट मुभमेन्ट फ्रम B to D भनेर लेख्छौँ बाई युजिङ प्रोपोर्सन मेथड भनेर, अथवा क्वेसनमा प्रोपोर्सन मेथड भनेर, इक्जाममा पनि यसरी नै लेख्ने डाइरेक्ट हामीले सोलुसन भनेर हिसाब गर्नुभन्दा। अब यसलाई हामीले इनिसियल प्राइस पनि लेख्छौँ, न्यू प्राइस पनि लेख्छौँ, इनिसियल क्वान्टिटी पनि लेख्छौँ, न्यू क्वान्टिटी पनि लेख्छौँ है। यो तपाईँहरूले यदि पार्ट 2 भिडियो हेरेर यो भिडियो हेरेर आउनु भएको छ भने त यो त केही पनि छैन, सेम टु सेम त्यस्तै नै छ। उत्तिकै पनि भिडियो नहेरेरै पनि गर्न सकिहाल्नुहुन्छ र त्यही पनि मैले फेरि पनि यसलाई बुझाउने कोसिस गर्छु। अब हामीले इनिसियल प्राइस भनेको हाम्रो यदि प्रोपोर्सन अथवा पर्सेन्टेज मेथड छ भने इनिसियल प्राइस र न्यू प्राइसलाई P र P1 भनेर लेख्छौँ र इनिसियल क्वान्टिटी र न्यू क्वान्टिटीलाई Q र Q1 भनेर लेख्छौँ। यदि एभरेज अथवा ARC मेथड थियो भने P1 P2 Q1 Q2 लेख्थ्यौँ। पर्सेन्टेज अथवा प्रोपोर्सन मेथड छ भने P1 र Q1 लेख्छौँ। अब यहाँनिर तपाईँहरूले जब सबैमा यही लेख्न पनि सक्नुहुन्छ, सबैमा त्यही P1 P2 लेख्न पनि सक्नुहुन्छ, मैले भने जस्तै नलेख्न पनि सक्नुहुन्छ है त। इनिसियल प्राइस भनेको कति, न्यू प्राइस भनेको कति, इनिसियल क्वान्टिटी भनेको कति, न्यू क्वान्टिटी भनेको कति, यति मात्रै हामीले थाहा पाउने हो है। अब B to D मा है, अब हामीलाई जस्तै यो 76 सालको क्वेसनमा त हामीलाई यहाँ सप्लाई फङ्सन पनि दिएको थियो, के अरे क्वान्टिटी सप्लाई पनि दिएको थियो, किनभने क्वेसनमा सप्लाई पनि सोधेको थियो। अब हामीलाई यहाँनिर के सोधेको छ? डिमान्ड मात्रै सोधेको छ, प्राइस इलास्टिसिटी डिमान्ड सोधेको छ भने QDX मात्रै दिएको थियो। अब काहीँनिर झुक्क्याउनलाई एउटा अर्को कोठामा QSX भनेर यसरी पनि दिइदेला है। डिमान्ड छ भने QDX मा हेर्ने, सप्लाई छ भने QSX मा हेर्ने, प्राइस चाहिँ साझा नै हुन्छ भने B to D भन्यो भने है P भनेको 6 भयो अनि P1 भनेको 2 भयो। B to D इनिसियल भने B to D भन्यो भने इनिसियल हेर्ने B मा, न्यू हेर्ने D मा है। इनिसियल प्राइस भनेको 6 भयो, न्यू प्राइस भनेको 2 भयो, इनिसियल क्वान्टिटी भनेको 10 भयो, न्यू क्वान्टिटी भनेको 30 भयो। त्यही त छ, इनिसियल प्राइस भनेको 6, न्यू प्राइस भनेको 2, इनिसियल क्वान्टिटी भनेको 10 र न्यू क्वान्टिटी भनेको 30 हो। यसरी लेख्ने है। अब यसरी त लेख्ने, तर पर्सेन्टेज अथवा प्रोपोर्सन मेथड छ भने इनिसियललाई P, न्यूलाई P1, इनिसियललाई Q, न्यूलाई Q1 लेखिदिनु होला, सजिलोको लागि भन्दैछु। यसलाई जसरी गर्दा नि
हुन्छ है। अनि एभरेज अथवा एआरसी मेथड छ भने इनिसियल प्राइसलाई P1, न्यू प्राइसलाई P2, इनिसियल क्वान्टिटीलाई Q1 र न्यू क्वान्टिटीलाई Q2 लेख्नु होला है। त्यो जे लेख्यो भने B2D भनेको भएर बीमा भएको प्राइस P, डीमा भएको प्राइस P1, बीमा भएको प्राइस इनिसियल, डीमा भएको प्राइस न्यू, अनि बीमा भएको क्वान्टिटी इनिसियल क्वान्टिटी र डीमा भएको क्वान्टिटी न्यू क्वान्टिटी। किनभने B2D भन्यो भने बी भनेको इनिसियल, डी भनेको न्यू, यसरी हाम्रो जान्छ। अब यसलाई हामीले फर्मुला वी नो द्याट भनेर इपी भनेको छ नि त, इपीको फर्मुला के हुन्छ माइनस डेल्टा क्यू बाई डेल्टा पी हुन्छ है। माइनस डेल्टा क्यू बाई डेल्टा पी हुन्छ भने अब माइनस डेल्टा क्यू बाई डेल्टा पी इन्टु पी बाई क्यू पनि हुन्छ। यो पी माथि क्यू तल आउँछ। कुन मेथड? प्रोपोर्सन मेथड अथवा पर्सेन्टेज मेथड भने पनि यही नै हो है। यस्तो हुन्छ। एभरेज भने चाहिँ फरक हुन्थ्यो फर्मुला माइनस। अब डेल्टा क्यू भनेको के हो भने क्वान्टिटी अफ न्यू क्वान्टिटीबाट इनिसियल क्वान्टिटी घटाउने, 30 माइनस 10 घटाउने, 30 माइनस 10। डेल्टा पी भनेको न्यू प्राइसबाट इनिसियल प्राइस घटाउने, 2बाट 6 घटाउने भने 2बाट 6 घटाउने। फेरि ओहो 2बाट 6 घटाउनुपर्छ माइनसमा आउँछ भनेर डराउने होइन, जे छ त्यही। यो लेखेको सही छ भने त यो हामीले जस्तो भयो त्यस्तै लेख्ने भने पी बाई क्यू, पी भनेको 6 छ, पी भनेको 6, क्यू भनेको 10, 6/10 भयो भने 30बाट 10 घट्यो भने 20 आउँछ, 2बाट 6 घट्यो भने 4 आउँछ, 2बाट 6 घट्यो भने माइनस 4 आउँछ है। माइनसको अगाडि माइनस छ, इन्टु 6/10 भयो। अब यसपछि क्यालकुलेसन गरेको छु, यो माइनस माइनस काट्यो, 20लाई 4ले भाग गऱ्यो भने 5 आयो, अनि इन्टु 6/10 त छँदैछ, अनि 6 पंजे 30 हुन्छ, 30/10 गर्दाखेरि कति आउँछ त? यसको एन्सर आउँछ 3 आउँछ हो। अब यसमा हामीलाई के गरेको छ भने एन्सर पनि ठ्याक्कै 3 नै छ है। यसमा क्वेसन ब्याङ्कमा कुनै क्वेसनमा हामीले के गरेको छ, प्राइस इलास्टिसिटी अफ डिमान्डको फर्मुलामा माइनस राखेको छ, कुनैमा प्लस राखेको छ है। यसमा चाहिँ माइनस नै, तर हुने भनेको फर्मुला माइनस नै हो है त। यसको माइनसमै हुन्छ, सप्लाई छ भने यसमा प्लस हुन्छ, माइनस हुँदैन। ल एउटा भयो। अब भर्खर त हामीले के गर्यौँ, ए नम्बर गऱ्यौँ नि त, प्राइस इलास्टिसिटी अफ डिमान्ड गऱ्यौँ भने के अरे ए को एउटा पाटो गऱ्यौँ, B2D गऱ्यौँ। अब सेम एमा त D2B पनि त भनेको छ नि, B2D एन्ड D2B बाई पर्सेन्टेज के अरे प्रोपोर्सन मेथड अथवा प्रोपोर्सन मेथड भनेको छ भने यही ए नम्बरकै एउटा बुदामा यो भयो, यसरी नै लेख्ने इक्जाममा है। अर्को बुदामा के भयो त, क्यालकुलेसन अफ प्राइस इलास्टिसिटी अफ डिमान्ड एट मोमेन्ट फ्रम D2B भयो भने प्रोपोर्सन मेथड लेख्ने भने। अब D2B मा के हेर्ने, अघि B2D भएर बीको इनिसियल न्यूको के अरे बीको इनिसियल डीको न्यू थियो, B2D भएर। अब D2B भन्यो भने डीको चाहिँ इनिसियल, बीको चाहिँ न्यू हुने भयो है। डीको प्राइस, यो प्राइसको लाइन हो नि त पहिलो, यो क्वान्टिटीको लाइन हो भने डीको इनिसियल प्राइस 2, न्यू प्राइस 6 हुने भयो। इनिसियल प्राइस 2, न्यू प्राइस 6 हुने भयो। अनि इनिसियल क्वान्टिटी चाहिँ 30 हुने भयो, न्यू क्वान्टिटी चाहिँ 10 हुने भयो। किनभने D2B भनेको छ इनिसियल र न्यू, 30 र 20 10 हुने भयो, 30 र 10। इनिसियल प्राइस 2, न्यू प्राइस 6, इनिसियल क्वान्टिटी 30, न्यू क्वान्टिटी 10 हुने भयो। अब यसमा वी नो द्याट भनेर हामीले यसमा पनि के गर्छौँ त, इपी बराबर माइनस डेल्टा क्यू बाई डेल्टा पी इन्टु पी बाई क्यू। किनभने यही फर्मुला अब हाम्रो एभरेज भन्यो भने P1 प्लस P2 माथि, Q1 प्लस Q2 तल हुन्थ्यो। अब डेल्टा क्यू भनेको के हो त, न्यूबाट इनिसियल घटाउने है, Q1बाट क्यू घटाउने, 10 माइनस 30 गर्ने, अनि माइनस अगाडि फर्मुलाकै माइनस है। डेल्टा पी भनेको के हो त, न्यूबाट इनिसियल घटाउने, कहिले पनि 6बाट 2 घटाउने, 6बाट 2 घटाउने है। पी बाई क्यू, पी भनेको 2, क्यू भनेको कति छ त यसमा 30 छ भने 2/30 हुने भयो। अब यो माइनस छ, 10बाट 30 घट्यो भने माइनस 20 आउँछ, 6बाट 2 घट्यो भने 4 आउँछ, इन्टु 2/30 गर्ने, यो माइनस माइनस काटिन्छ, माइनस माइनस प्लस हुन्छ है। भने प्लस नलेख्दा नि हुन्छ भने 20/4 गर्दाखेरि 5 हुन्छ, इन्टु 2/30 भयो, 5 इन्टु 2 10/30 हुन्छ, यो 10/30 हुन्छ। 10/30 भनेको 0.333 कति, जो 3333 कति आउँछ है त। यसको एन्सर हो 0.33333। जति लेख्दा पनि यो 2-3वटासम्म फिक्स 3 अथवा फिक्स 4 सम्म लेखिदिनु होला है त। ल अब त्यसपछि हामीलाई यसपछि के सोधेको छ भने यसमा बी नम्बरमा है त, यसैको बी नम्बर हेरौँ हामी। अब सेम हो, बीमा पनि सेम नै हो, खालि हामीलाई मेथड मात्रै फरक हो है त। बी नम्बरमा के सोधेको छ भने कम्प्युट प्राइस इलास्टिसिटी अफ डिमान्ड एट मिडवे बिट्विन B एन्ड D एन्ड D एन्ड B, B2D एन्ड D2B भनेको जस्तै हो, बिचमा एन्ड भयो नि केही फरक परेन है। त्यसपछि बाई एआरसी मेथड भनेको छ है त, बाई एआरसी मेथड भनेको छ। क्वेसन ए र बीमा सेम छ, एमा पनि दुईटा B2D D2B, यसमा पनि B एन्ड D D एन्ड B सेम छ। मात्र फरक के छ, एमा चाहिँ हामीलाई के सोधेको थियो, प्रोपोर्सन मेथड थियो, बीमा चाहिँ के सोध्यो, एआरसी मेथड भनेर सोधिदियो भने। अब हामीले यो गिभन भनेर अघि एमा सारेको गिभनबाट तान्दा भइहाल्छ नि, किनभने ए र बीको सेम छ। जुन हामीले एमा सोल्भ गऱ्यौँ नि, घरिघरि हामीले तालिकामा हेर्नुभन्दा इनिसियल प्राइस, अब सुरुमा हामीले के गर्नु पर्यो,
बी एन्ड डी गर्नु पऱ्यो है। क्यालकुलेसन अफ प्राइस इलास्टिसिटी अफ डिमान्ड एट मिडवे बिट्विन बी एन्ड डी भनेपछि एआरसी मेथड मात्रै फरक हो। क्वेसन त्यही हो भने अघि पनि हामीले बी टू डीको चाहिँ इनिसियल प्राइस 6 न्यू प्राइस 2, यहाँ पनि त्यही त हुन्छ नि। बी एन्ड डी इनिसियल प्राइस 6 न्यू प्राइस 2 हुने भयो। अनि इनिसियल क्वान्टिटी 10 छ न्यू क्वान्टिटी 30 छ, यहाँ पनि इनिसियल क्वान्टिटी 10 न्यू क्वान्टिटी 30 नै हुने भयो। अथवा तालिका नै हेर्नुहोस् बी टू डी हेर्नुहोस्, बी को लागि इनिसियल डी को लागि न्यू मान्नुहोस्, त्यति हेरिराख्नु परेन। अलरेडी हामीले बी टू डी का मानहरू फाइन्ड गरिसकेका छौँ भने त्यो माथि गरेको सोल्भ हेरेर यहाँ लेख्ने। तर अब इनिसियल र न्यू त लेख्यौँ। अघि हामीले के लेखेका थियौँ, पी र P1 क्यू र Q1 लेखेका थियौँ। यसमा चाहिँ हामीले के लेख्यौँ, P1 र P2 Q1 र Q2 लेख्यौँ, किनभने एआरसी मेथड भनेको थियो। तर उसरी गर्दा नि हुन्छ, सबै क्वेसनमा ये गर्दा नि हुन्छ। अब मैले भनेको आइडिया गर्नुहुन्छ भने यसरी सजिलो हुन्छ है। अघि P र P1 इनिसियल प्राइसलाई P, न्यू प्राइसलाई P1, अहिले इनिसियल प्राइसलाई P1, P र P1 मान्नु र P1 र P2 मान्नु एउटै त हो नि हैन र, यो पछि बढेर यो गयो है। अथवा P2 र P3 मान्दा पनि हुन्थ्यो, गलत त हुन्थेन नि त है। जस्ट फर्मुलामा हामी एडजस्ट गर्नलाई हामीले के गर्छौँ त, ठ्याक्कै मिलाउनलाई त्यसरी गरेका हुन्छौँ है। अघि यहाँनिर Q र Q1 थियो, अहिले Q1 र Q2। एआरसी मेथड छ भने यसरी मान्ने, 1 र 2 मान्ने है। अनि बाँकी एभरेज के अरे पर्सेन्टेज अथवा प्रपोर्सन मेथड छ भने P1 Q1 लेख्ने। एभरेज अथवा एआरसी मेथड छ भने P1 P2 र Q1 Q2 लेख्ने है। ल अब यसमा पनि फर्मुला सेम छ। सेम फर्मुला याद गर्ने तरिका कति सजिलो है, केही छ त। यतिसम्म मैले औँलाले छोपेँ, यहाँसम्म केही पनि अघिको फर्मुला होइन र यो। अनि मात्र एभरेज अथवा एआरसी मेथड भनेको छ भने माथि P1 प्लस P2 Q1 प्लस Q2 हुन्छ है। अघि यति थियो, P बाई Q मात्रै थियो, अहिले P1 प्लस P2 Q1 प्लस Q2 हुन्छ। त्यही भएर 1 र 2 लेख्दा सजिलो भयो नि त राख्नलाई, केही फरक परेन है त। तर जसरी गर्न सक्नुहुन्छ, जसरी सजिलो लाग्छ त्यसरी नै गर्नु होला। जसरी गर्दा पनि आउने एन्सर एउटै नै हो। अब यसको डेल्टा Q भनेको, अब अघि के गरेका थियौँ, Q1 बाट Q घटाएका थियौँ। अब Q2 बाट Q1 कुरो एउटै हो नि, न्यूबाट इनिसियल घटाउने कि न्यू Q बाट इनिसियल Q घटाउने भने 30 माइनस 10 गर्ने। त्यसपछि डेल्टा P भनेको न्यू P बाट इनिसियल P घटाउने 2 माइनस 6 गर्ने। अनि P1 प्लस P2 भनेको 6 प्लस 2 हुने भयो। Q1 प्लस Q2 हुने भयो भनेको 10 प्लस 30 हुने भयो। 10 प्लस 30 हुने भने 30 बाट 10 घट्यो भने 20, 2 बाट 6 घट्यो भने माइनस 4 इन्टु 6 र 2 8, 30 र 10 40 हुन्छ। यो यसपछि यता क्यालकुलेसन गरेको छु मैले, यो माइनस माइनस काटियो अथवा बराबर भयो है भने 20 बाई 4 गर्दाखेरि 5 हुन्छ इन्टु 8 बाई 40 हुन्छ। 8 पंजे 40, 40 बाई 40 नै हुन्छ। 40 बाई 40 भनेको 1 नै हो, 1। यसको एन्सर पनि हाम्रो बी को एउटा पाटोको एन्सर 1 आयो। मैले अघि नै भने नि, एमा पनि दुईटा क्वेसन, बीमा पनि दुईटा क्वेसन सोधेको। भर्खर हामीले बी को बी एन्ड डी गऱ्यौँ। अब डी एन्ड बी गर्न बाँकी छ नि त। क्यालकुलेसन अफ प्राइस इलास्टिसिटी अफ डिमान्ड एट मिडवे बिट्विन डी एन्ड बी, एआरसी मेथड है। अब डी एन्ड बी गर्ने बेला पनि हामीले त्यो तालिकाबाटै लिनुपर्ने छैन। अघि हामीले एकचोटि डी टू बी को यहाँ हामीले भ्याल्युहरू लेखिसकेका छौँ, त्यहीबाट सारिदिउँ न। इनिसियल प्राइस P, इनिसियल प्राइस 2 न्यू प्राइस 6, इनिसियल प्राइस 2 न्यू प्राइस 6, इनिसियल क्वान्टिटी 30 न्यू क्वान्टिटी 10, यही त हो है। यसमा पनि यही त हो। अथवा तालिकै हेर्नुहुन्छ भने तालिका नै हेर्नुहोस्, केही फरक परेन है। डी टू बी हो, इनिसियल प्राइस 2 न्यू प्राइस, डी टू बी भनेको भयो इनिसियल 2 न्यू प्राइस 6, इनिसियल क्वान्टिटी 30 न्यू क्वान्टिटी 10, न्यू क्वान्टिटी 10, यही त आउने हो। तर एआरसी मेथड भएर यहाँनिर अघि P र P1 लेखेका थियौँ, P1 र P2 लेख्ने, Q र Q1 लेखेका थियौँ। एआरसी अथवा एभरेज मेथडमा Q1 र Q2 लेख्ने भने यसको पनि फर्मुला के हो त, अब हाम्रो सेम नै हो, फर्मुला सेम नै हो। फर्मुला याद गर्ने तरिका पनि कति सजिलो छ हेर्नु त। P हो, यो P तल हुन्छ, P तल हुन्छ भने Q माथि हुन्छ भने यो पाटो यता आउँछ, यो पाटो यता आउँछ। कति सजिलो यो त है। भने माइनस डेल्टा Q भनेको न्यू Q बाट इनिसियल Q घटाउने हो। न्यू क्वान्टिटीबाट इनिसियल क्वान्टिटी 10 माइनस 30 गर्ने हो। डेल्टा P भनेको न्यू बाट इनिसियल घटाउने हो, 6 बाट 2 घटाउने हो, 6 बाट 2। P1 प्लस P2 भनेको P1 भनेको 2, P2 2 प्लस 6, अनि Q1 प्लस Q2 भनेको 30 प्लस 10 भयो। क्लियर। अब माइनसको माइनस 10 बाट 30 घट्यो भने माइनस 20 आउँछ, 6 बाट 2 घट्यो भने 4 आउँछ, इन्टु 2 र 6 8 हुन्छ, 30 र 10 40 हुन्छ। यो पनि माइनस माइनस प्लस भइहाल्छ, 20 बाई 4 गऱ्यो भने 5 हुन्छ, इन्टु 8 बाई 40, यो पनि 8 पंजे 40 बाई, यो भनेको 40 बाई 40 नै आउँछ। 40 बाई 40 भनेको 1 नै हो। यसको एन्सर पनि हाम्रो 1 हुन जान्छ। भने यहाँ हामीले एन्सर पनि त्यही नै दिएको होला है। यसमा हामीलाई कति दिएको छ भने यसको एन्सर आएको छ हाम्रो 1 है। यहाँनिर हाम्रो ए नम्बरको एउटा 3 र अर्को 0.333 आएको थियो, ठिक छ। बी नम्बरको 1 एन्ड 1 दुइटै 1 1 आएछ है। हो यस्तो तरिकाले हामीले यो प्रब्लमलाई पनि सोल्भ गर्न सक्छौँ। ल त्यसै गरेर अब यहाँनिर सी नम्बर चाहिँ फरक छ है। न मैले यसको फर्मुला लेखाएको छु अहिलेसम्म, यो एकदमै सजिलो छ, झनै सजिलो छ। के भनेको छ, कम्प्युट प्राइस इलास्टिसिटी अफ डिमान्ड, यहाँ पनि इपी निकाल्नुस् रे, तर बाई
भाइ कुनद्वारा रे टोटल आउटले मेथड एट मुभमेन्ट फ्रम बी टु डी फेरि अझ बी टु अब यहाँ जस्तै अघि ए नम्बरभित्र दुईवटा क्वेसन सोधेको थियो दुईवटा बी टु डी डी टु बी बी नम्बरमा पनि बी टु डी डी टु बी दुईवटा क्वेसन सोधेको थियो हो यहाँ चाहिँ क्वेसन चाहिँ एउटै सोध्यो तिनभित्र तर मेथड चाहिँ टोटल आउटले मेथड भनेको छ यसलाई पनि अब हामीले कसरी सोल्भ गर्छौँ यसलाई पनि हामीले सोल्भ गरि नै हाल्छौँ है त ल मैले यहाँनिर लेखेको छु सुरुमा त हामीले के लेख्ने क्यालकुलेसन अफ भनेर लेख्ने जे त्यहाँ दिएको छ त्यही सार्ने क्यालकुलेसन अफ प्राइस इलास्टिसिटी अफ डिमान्ड एट मुभमेन्ट फ्रम बी टु डी टोटल आउटले मेथड हो नि त अब यसलाई हामीले कसरी गर्न सक्छौँ भने बी टु डी भनेको छ नि त यो टोटल आउटले मेथड भनेको टोटल एक्सपेन्डिचर मेथड भनेको है त बीको पनि टोटल एक्सपेन्डिचर निकाल्छौँ डीको पनि टोटल एक्सपेन्डिचर निकाल्छौँ फर्स्टमा के गर्छौँ रे बी टु डी भनेको छ बीको पनि डीको पनि टोटल एक्सपेन्डिचर निकाल्छौँ भने टोटल एक्सपेन्डिचर भनेको के हो प्राइस र क्वान्टिटी गुणन गऱ्यो भने टोटल एक्सपेन्डिचर आउँछ अथवा पिएक्स इन्टु क्युडिएक्स गर्ने पी इन्टु क्यू भन्नु र पिएक्स इन्टु क्युडिएक्स भन्नु एउटै भयो है ए बीको पनि टोटल एक्सपेन्डिचर निकाल्ने 6 इन्टु 10 60 आउँछ डीको पनि टोटल एक्सपेन्डिचर निकाल्ने 2 इन्टु 30 60 आउँछ यसरी लेख्ने तर टोटल एक्सपेन्डिचर एट बी भनेर P1 इन्टु Q1 अब बी टु डी भनेको छ भने त बीको 1 1 हुने भयो डीको 2 2 हुने भयो नि त होइन र P1 इन्टु Q1 गर्ने P1 इन्टु Q1 गर्ने फेरि अब यस्तो गर्ने होइन नि त फेरि यहाँनिर कसैले यस्तो गरिदिन्छ 6 इन्टु 2 गर्ने होइन प्राइस इन्टु क्वान्टिटी यो दुइटै गुणन गर्ने बीमा यो प्राइस हो यो क्वान्टिटी हो 6 इन्टु 10 गर्ने है 6 इन्टु 10 गर्ने 60 आयो त्यस्तै टोटल एक्सपेन्डिचर एट डी भनेपछि अब बी टु डी भनेको भएर डीको लागि हामीले P2 र Q2 मान्ने हो नि त होइन र बीको इनिसियल डीको न्यू मान्ने भने 2 इन्टु 30 गर्ने प्राइस 2 हो के अरे क्वान्टिटी डिमान्ड चाहिँ 30 हो 6 इन्टु 10 गरेको जस्तै यसको 2 इन्टु 30 गर्ने भने यसको हामीलाई कति आयो त 2 इन्टु 30 गऱ्यो भने 60 आयो दुइटै 60 60 आएछ हो दुइटै चाहिँ हाम्रो कति आएछ त 60 60 नै आएछ भने अब यहाँनिर हाम्रो के हुनसक्छ भने अब लास्टमा इपीको फर्मुला लेख्ने फर्मुला हाम्रो यहाँनिर के हो भने हाम्रो यो टोटल एक्सपेन्डिचर एट डी यो डिभाइड बाई टोटल एक्सपेन्डिचर एट बी गर्ने हो है त भाग गर्ने हो अब यहाँनिर यो डीमा निकालेको एक्सपेन्डिचरलाई बीमा निकालेको एक्सपेन्डिचरलाई भाग गर्ने यो पनि 60 छ यो पनि 60 छ 60लाई यो 60ले नै भाग गर्ने यसको एन्सर कति आयो त 1 आयो है हो यस्तो तरिकाले हामीलाई यसलाई सोल्भ गर्न सक्छ अब कहिलेकाहीँ बढी आउला 1 पोइन्ट पनि आउला यो बढी सेम आउँछ भन्ने छैन नि त यसमा पो बीमा पनि एक्सपेन्डिचर 60 नै भयो डीमा पनि एक्सपेन्डिचर 60 नै भयो है बढी पनि हुनसक्छ कम पनि हुनसक्छ टोटल एक्सपेन्डिचर अफ डी यसरी यसलाई फर्मुला बनाउने हो भने यो P2 Q2 डिभाइड बाई P1 Q1 भन्ने आखिरमा यही हो 60 बाई 60 गरेको यसको एन्सर हामीलाई 1 आएछ है त ल अब त्यसै गरी मैले यस पछिको क्लासमा अर्को आगामी आउने क्लासमा चाहिँ अर्को क्लासमा चाहिँ पार्ट 4 मा चाहिँ यसैको यो अब बाँकी रहेको क्वेसन हामी कन्टिन्यू गर्दै नै छौँ है बाँकी रहेका क्वेसनहरू 71 सालबाट हामी कन्टिन्यू गरेर आउने नै छौँ त्यसैले कृपया च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला साथै भिडियोलाई साथीहरुमा शेयर पनि गरिदिनु होला लाइक गरिदिनु होला साथै यदि भिडियो तपाईहरुलाई कस्तो लाग्यो बुझ्नु भएको छैन एक कमेन्ट त गर्नै पर्ने हुन्छ थ्यांक यू